2/3 बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास भएको सरकारी तथ्याङ्क। नेपाल हर्ड इम्युनिटी उन्मुख भए पनि डेल्टा भेरिएन्टको जोखिम उत्तिकै। जलवायु परिवर्तनका कारण सिर्जित विपदका हिसाबले 18 जिल्लामा जोखिम। सिराहा, सुर्खेत र बर्दियामा सबैभन्दा बढी क्षति। बझाङमा पहिरोका कारण 7 गाउँ प्रभावित। 1.5 वर्ष यता बन्द धितो लिलामी प्रक्रिया सुरु गर्न राष्ट्र बैंकको अनुमति। निषेधाज्ञामा पूर्ण बन्द भएका बाहेकका सबै क्षेत्रमा प्रवाह भएको ऋणको असुलीका लागि धितो लिलामी गर्न पाउने। अमेरिकाको लुजियानामा आइडा नामक आँधीका कारण सयौं घरमा क्षति। 50 लाख मानिस आँधीबाट प्रभावित। र टटनह्याम हटस्पर इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा। फ्रेन्च लिगमा मेस्सीको डेब्यू। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा। सरकारी अध्ययन अनुसार करिब 2/3 भन्दा बढी नेपालीमा कोभिड-19 विरुद्धको एन्टिबडी विकास भएको छ। खोप लगाएका वा प्राकृतिक रूपमै कोभिड संक्रमण निको भएर यति धेरै नेपालीमा प्रतिरोधी क्षमता विकास भएको सरकारको दाबी छ। सर्वेक्षणले कोभिड विरुद्धको खोपको प्रभावकारिता समेत राम्रो देखाएको छ। सर्वेक्षण अनुसार मुलुकमा 1 मात्रा खोप लगाएका 80% र 2 मात्रा खोप लगाएका 90% कोभिड विरुद्धको एन्टिबडी देखिएको छ। 6 महिनाभन्दा बढी उमेरका व्यक्तिहरूमा असार 31 देखि साउन 30 गतेसम्म सङ्कलित नमुनामध्ये 13,161 जनाको परीक्षण तथा विश्लेषण गर्दा 68.6% व्यक्तिमा कोभिडको एन्टिबडी देखिएको छ। डाक्टर राजेन्द्र विशीले भन्नुभयो, कोभिड-19 संक्रमणको दोस्रो राष्ट्रिय सेरो प्रिभ्यालेन्स सर्वेक्षण भएको समय मुलुकमा 18 वर्षमाथिका जनसङ्ख्यामध्ये करिब 10.5% जतिले कोभिड विरुद्धको खोप लिएको जनाउँदै कोभिड विरुद्ध एन्टिबडी देखिएमा 68.6% मध्ये करिब 10.5%मा खोपले गर्दा एन्टिबडी देखियो भने 58%मा आफै प्राकृतिक रूपमा संक्रमित भएर निको भएका हुन्। सर्वेक्षणको प्रारम्भिक नतिजा अनुसार देशभरि 2/3 भन्दा बढी व्यक्तिमा कोभिड विरुद्धको एन्टिबडी विकास भएको देखिन्छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार 7वटै प्रदेश, हिमाल, तराई पहाड, गाउँ सहर, सबै लिङ्ग, उमेर, पेशा तथा सबै समूहमा करिब समान रूपमै एन्टिबडी देखिएको छ। 2/3 नेपाली भनेको करिब 2 करोड जनसङ्ख्या हो, जसमध्ये सो अध्ययनका लागि अन्तिम नमुना सङ्कलन गर्दाको दिनसम्म पहिलो वा दोस्रो पनि खोप लगाएका व्यक्तिको सङ्ख्या 30 लाख थियो। त्यस्तै अहिलेसम्म पनि करिब 7,59,000 सङ्क्रमित भएको पुष्टि भएको छ। यसरी खोप लगाएका र कोभिड पुष्टि भएको जनसङ्ख्या करिब 37 लाख भए पनि 2 करोड जनसङ्ख्यामा कसरी एन्टिबडी बन्यो त? पुष्टि भएको सङ्ख्या थोरै भए पनि निकै धेरै नेपाली सङ्क्रमित भएको, तर धेरैमा लक्षण नदेखिएको वा देखिए पनि परीक्षणमा नगएको सरकारी अधिकारीहरूको भनाइ छ। यस्तै सेरो प्रिभ्यालेन्स सर्वेक्षणले आधाभन्दा बढी नेपाली कोभिड विरुद्ध आफै संक्रमित भएर आफै निको भएको देखाएको औल्याउँदै विज्ञहरूले मुलुक हर्ड इम्युनिटीतिर गइरहेको समेत जनाएका छन्। तर केही विज्ञले भने कोभिडको डेल्टा भेरिएन्टसँग हर्ड इम्युनिटी सम्भव नरहेको समेत दावी गरेका छन्। हर्ड इम्युनिटीको अर्थ समाज वा समूहका केही प्रतिशत व्यक्तिमा रोग प्रतिरोधक क्षमताको विकासको माध्यमले संक्रामक रोगको प्रसार रोकिनु हो। स्वास्थ्य मन्त्रालयका केही पदाधिकारीहरूले समेत नयाँ नाम उल्लेख नगर्ने शर्तमा मुलुक कोभिड संक्रमण विरुद्ध हर्ड इम्युनिटीतिर गइरहेको बताएका छन्। 58% जनसङ्ख्या संक्रमित भएर रोग प्रतिरोधी क्षमता युक्त भएको नतिजाले मुलुक प्राकृतिक रूपमा हर्ड इम्युनिटीतिर गइरहेको देखिन्छ। खोप लगाएर मात्र होइन, प्राकृतिक रूपमा संक्रमित भएर हर्ड इम्युनिटीतिर गइरहेको सर्वेक्षणले देखाएको छ। तर केही विज्ञहरू भने नेपालमा डेल्टा भेरिएन्टको संक्रमण व्यापक रहेकाले हर्ड इम्युनिटी सम्भव नभएको दावी गर्छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी भन्नुहुन्छ, हालै बेलायतको अक्सफोर्ड भ्याक्सिन समूहका प्रमुखले कोभिडको अत्यधिक संक्रामक डेल्टा भेरिएन्टको हर्ड इम्युनिटीको सम्भावनालाई कठिन बनाएको भन्दै सचेत गराइसकेका छन्। 95% व्यक्तिलाई खोप लगाए दादुरा फैलिँदैन, तर कोभिडको डेल्टा भेरिएन्ट ती व्यक्तिलाई समेत संक्रमित गर्छ जो खोप लगाइसकेका होस्। यसैले हर्ड इम्युनिटी सम्भव नहुन पनि सक्छ। यस्तै खोप लगाएकाहरूलाई समेत संक्रमित पार्न सक्ने कोभिड भाइरसको सम्भावित नयाँ स्वरूपको खतरा समेत कायम रहेको हर्ड इम्युनिटीको तत्काल सम्भावना नभएको डाक्टर मरासिनीको तर्क छ।
उहाँ भन्नुहुन्छ, कतिपय संक्रमण विरुद्ध शरीरमा बनेको एन्टिबडी केही निश्चित समयपछि आफै कमजोर भएर हराउँदै जाने पनि हुन सक्ने भएकाले अहिले नै कोभिड विरुद्ध हर्ड इम्युनिटी प्राप्त हुन्छ वा हुँदैन किटान गर्नु कठिन छ। विज्ञहरूका अनुसार हाल विश्वमै कोभिड विरुद्ध इम्युनिटी प्रतिरोधक क्षमता प्राप्त गर्नका लागि दुई मात्र विकल्प छ। पहिलो विकल्प खोपको माध्यमले प्रतिरोधात्मक क्षमता प्राप्त गर्ने, अर्को कोरोना संक्रमण भएर प्राकृतिक रूपमै प्रतिरोधी क्षमता स्वतः विकास गर्ने। जलवायु परिवर्तनका कारण सृजित विपदका हिसाबले 18 जिल्लालाई हटस्पट मानिएको छ। मकवानपुर, रौतहट, बाँके, कैलाली, सिराहा, मोरङ, डोटी, चितवन, धनुषा, सर्लाही, महोत्तरी, पर्सा, सप्तरी, सुनसरी, सिन्धुपाल्चोक, दाङ, कञ्चनपुर र झापा त्यसमा पर्छन्। कैलाली, मकवानपुर, बाँके र सर्लाहीमा मात्रै वार्षिक 20 जना भन्दा बढीको जलवायुजन्य विपदमा परेर ज्यान जाने गरेको छ। वन तथा वातावरण मन्त्रालयले तयार पारेको जलवायु परिवर्तन सम्बन्धी जोखिम आकलन सम्बन्धी प्रतिवेदन अनुसार महोत्तरी र सप्तरीमा विपदका घटनाले प्रतिवर्ष औसतमा 9,000 जना भन्दा बढी प्रभावित हुने गरेका छन्। आर्थिक हिसाबले हेर्ने हो भने सिराहा, सुर्खेत र बर्दियामा सबैभन्दा बढी क्षति हुने गरेको छ। प्रतिवेदनमा उल्लेख गरिएको छ, जलवायुका कारण हुने विपदका घटनालाई केलाउँदा नेपालको अवस्था भयावह बन्दै गएको छ। चरम खडेरी र भारी वर्षाले निम्ति आएको बाढीका कारण कृषि क्षेत्र, खाद्य सुरक्षामा असर गर्ने क्रम बढेको छ। सन् 1972 देखि सन् 2016 सम्म चरम खडेरीका कारण 16 वटा घटना भएका छन्। असिना, शीतलहर र तातो हावाले पनि कृषि उत्पादनमा ह्रास आएको छ। सन् 1971 देखि सन् 2007 सम्म 8,47,648 हेक्टर जमिनको कृषि बालीमा जलवायुजन्य विपदका घटनाले पनि क्षति पुगेको प्रतिवेदनमा उल्लेख छ। भारी वर्षा र बाढीले माछा पालन लगायतमा पनि नराम्रो असर गरेको छ। जलवायु परिवर्तनका कारण तापक्रम उचालिँदा डढेलोको घटना बढेको छ। तराईदेखि चुरे र हिमाली क्षेत्रमा समेत भीषण डढेलो बढ्दै गएको छ भने अझै बढ्दै जाने आकलन गरिएको छ। सन् 2016मा मुलुकमा 10,658 स्थानमा डढेलो लागेको थियो। यो वर्ष पनि नेपाल सहित विभिन्न भागमा अनियन्त्रित रूपमा डढेलो लागेका छन्। दर्जन बढी ठाउँमा ठूला पहिरो खस्न सुरु भएपछि बझाङको 26 पाथिभेरा गाउँपालिका 5 का 7 वटा गाउँमा क्षति पुगेको छ। पहिरोका कारण साबिकको 82 गाविस 3, 7 र 8 का 300 बढी घर जोखिममा परेका छन्। पहिरोका कारण 26 पाथिभेरा 5 मा पर्ने इरे ढुङ्गा गाउँका 20, जबजेनीका 40, पारीमेलाका 29 र सिकेभाड गाउँका 35 घर जोखिममा परेका हुन्। सोही वडामा पर्ने धामी गाउँका 64, जागरी गाउँका 75 र तल्लो थलाहराका 43 घर पनि जुनसुकै बेला बग्न सक्ने भन्दै स्थानीय त्रसित छन्। निरन्तरको वर्षासँगै पहिरो झर्ने क्रम बढेपछि बढी जोखिममा रहेको कतिपय परिवार खुला ठाउँमा बसेर रात बिताइरहेका छन्। पहिरोले घर बगाउने जोखिम बढेपछि विभिन्न स्थानका 47 परिवार विस्थापित भइसकेको वडा कार्यालयको तथ्याङ्क छ। 26 पाथिभेरा 5 को तथ्याङ्क अनुसार इरेढुङ्गा गाउँका 3 परिवार, जीवजेनीका 7 परिवार, परिमेलाका 6, सिकेभाड गाउँका 4 परिवार, धामी गाउँका 20 र तल्लो धराराका 7 परिवारले पहिलाको घर छाडेर विस्थापित भइसकेका छन्। यस्तै कञ्चनपुरको दोदा नदीको बाढीले पुनर्वास 5 सिमरीमा विस्थापित परिवार अझै घर फर्कन सकेका छैनन्। बाढी घटे पनि घरभित्र भरिएको हिलो पन्छाउन नसकेका कारण उनीहरू फर्किन नसकेका हुन्। यस्तै स्याङ्जाको गल्याङ 1 रामदीमा पहिरोले घर पुरिँदा 1 महिलाको मृत्यु भएको छ। वालिङ 14 धनमाया उब्रा मगरको मृत्यु भएको स्याङ्जा प्रहरी प्रमुख एसपी होबिन्द्र बोगटीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको राजस्व स्रोतले अब सरकारको प्रशासनिक खर्च पनि धान्न नसक्ने भएको छ। 3 तहको सरकारमा उच्च प्रशासनिक खर्चसँगै आर्थिक अनियमितता बढेको छ भने अनौपचारिक अर्थतन्त्र हावी हुँदा राजस्वको स्रोत खुम्चिन थालेको छ। गत आर्थिक वर्ष लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेपछि चालु खर्च धान्न मुस्किल भएको छ। चालु खर्च सञ्चालनका लागि पनि वैदेशिक र आन्तरिक ऋणमा भर पर्नुपर्ने अवस्था आउन सक्ने अर्थविदहरूले चेतावनी दिएका छन्। गत आर्थिक वर्षमा 10 खर्ब रुपियाँ सरकारी खर्च भएको अनुमानका बीचमा राजस्व भने 8 खर्ब 52 अर्ब रुपियाँ मात्रै सङ्कलन भयो।
आफ्नै स्रोतले समेत सरकारी कर्मचारी पाल्न नसक्ने डरलाग्दो अवस्था गत आर्थिक वर्षको तथ्याङ्कले देखाएको छ। 3 तहको सरकार सञ्चालनसँगै सरकारी खर्च पनि आकाशिएको हो। संघीयता कार्यान्वयनपछि मात्रै प्रशासनिक तर्फ कम्तीमा 4 खर्ब रुपियाँ अतिरिक्त व्यवहार बढेको अर्थविदहरूको तर्क छ। प्रदेश र स्थानीय तह अनुदान सहितको बढ्दो चालू खर्चले वित्तीय जोखिमलाई निम्ता दिएको छ। एकातर्फ सरकारी खर्च अपारदर्शी ढंगले बढ्ने, अर्कोतर्फ राजस्वको क्षेत्र संकुचन हुँदै जाँदा विकास निर्माण त परै जाओस्, सरकार सञ्चालनमै समेत समस्या निम्तने खतरा बढेको अर्थ राजनीतिका विज्ञ हरि रोक्काको भनाइ छ। राज्यको स्रोत र वितरण प्रणालीको प्रभावकारी व्यवस्थापन हुन नसकेको उनको भनाइ छ। जुन ढंगले हामी बजेट निर्माण गर्छौं त्यो बजेटले तपाईको भुइँ नै छुँदैन। सैद्धान्तिक तार्किक आधार बिनाका नीतिहरू तयार गर्छौं, हामीसँग खँदिलो अध्ययन हुँदैन, अनि खँदिलो अध्ययन बिनाका योजनाहरू बनाउँछौं हैन। स्रोत साधनको सम्भाव्यता के छ भन्ने कुरा गर्दैनौं, सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा छैन, कार्यान्वयन गर्ने आधारहरू छन् छैनन्, त्यसमा तपाईको कर्मचारी तहको कामदारहरूको त्यो क्षमता हुन्छ कि हुँदैन, त्यस्ता खालका कुराहरू नहेरिकन हामी जब योजना बनाएर बजेटमा प्रस्ताव गर्छौं त्यसले गर्दाखेरि ती बजेटहरू कार्यान्वयन हुँदैनन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारी निकायको खर्च सम्बन्धमा अध्ययन गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोग बनाएका थिए। अर्थविद डाक्टर डिलिराज खनाल संयोजकत्वको सो आयोगले सरकारी निकायमा वार्षिक 3 खर्ब रुपियाँ अनियमित तवरले खर्च भएको र त्यसलाई कम गर्न सकिने सुझाव दिएको थियो। तर आयोगको सो सुझाव सरकारी कार्यालयको दराजमा थन्किएको छ। शोध खोज र चासो कसैले दिएको छैन। संघदेखि प्रदेशसम्ममा विभिन्न बोर्ड विकास समितिमा व्यापक अनियमितता भएको आयोगको अध्ययनमा उल्लेख छ। प्रशासनिक संयन्त्रमा अव्यवस्थित ढंगले भएको खर्च रकम झण्डै पुँजीगत खर्च बराबरकै हो। सरकारी निकायमा 45,000 सम्म कर्मचारी कटौती गर्न सकिने अध्ययन प्रतिवेदन आयोगले दिएको थियो। अर्थविद एवं तत्कालीन आयोगका अध्यक्ष खनाल भन्छन्, चालू खर्च कसरी गर्ने भन्ने एउटा निश्चित मापदण्ड पनि छैन। त्यसो भएको हुनाले पहिलो कुरा त एउटा मापदण्ड तयार गर्नु पर्यो। अर्कोतिर चालू खर्च घटाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मन्त्रालयहरूलाई व्यापक घटाउनु पर्यो। हामी संहितामा गइसकेपछि विभागहरूलाई घटाउनु पर्यो, वा डिभिजन वा के कुनाउमा चाहिँ अहिले पनि संहितामा पनि यो वा त्यो ढंगले दोहोरो तेह्रो हुने गरिकन विभिन्न निकाय र संस्थाहरू चाहिँ सञ्चालन गर्ने गरिया छ। त्यसलाई व्यापक रूपमा तपाईले चाहिँ कटौती गर्नु पर्यो। त्यो सँगै चाहिँ तपाईको कमसेकम 40-45,000 कर्मचारीलाई कटौती गर्न सकिने। सरकारको चालू खर्च उच्च भइरहँदा 4 खर्ब रुपियाँ बढीको बेरोजगारी र वैदेशिक ऋणको उच्च आँकडा आइरहेको छ। वैदेशिक ऋण मात्रै 17 खर्ब नागेको छ, जुन रकम कुल ग्राहस्थ उत्पादन जीडीपी को 40% हो। अनियन्त्रित सार्वजनिक ऋण उठाए पनि उत्पादनमूलक क्षेत्रमा खर्च नहुँदा ब्याजको भार बढिरहेको छ। यसले बाह्य ऋणको स्रोतलाई पनि संकुचनमा पारेको छ। एकातर्फ करको दायरा घट्दै जाने, मुलुक अनौपचारिक अर्थतन्त्रका आधारमा चल्न थाल्ने हो भने भविष्यमा यसले गम्भीर संकट उत्पन्न हुन सक्ने पूर्व अर्थ सचिव शान्ताराज सुवेदीको भनाइ छ। सरकारको अनिवार्य दायित्वहरू हेर्नु सामाजिक सुरक्षासँग सम्बन्धित खर्चहरू भए, दैनिक प्रशासन सञ्चालनसँग सम्बन्धित खर्चहरू भए, आन्तरिक तथा बाह्य ऋणको सामूहिक ब्याज भुक्तानीका खर्चहरू भए, अनि तपाईको अवकाश भुक्तानी लगायतका पेन्सन लगायतका खर्चहरू निकै बढिरहेका छन्। यसतर्फ समयमै ख्याल गरेर ती खर्चहरूलाई व्यवस्थित बनाउने र राजस्वलाई अलिकति प्रभावकारी रूपमा संकलन बढाउनेतिर जान सकिएन भने आगामी दिन अत्यन्त चुनौतीपूर्ण छन्। आर्थिक सूचकका दृष्टिकोणले मुलुकको अर्थतन्त्र यतिखेर करिब कोमामा छ। आर्थिक वृद्धि गत आर्थिक वर्षमा 2% ऋणात्मक रह्यो। आन्तरिक उत्पादन हुन नसक्दा व्यापार घाटा 12 खर्ब भन्दा बढी छ। बजेटको झण्डै 65% रकम सरकार सञ्चालनमा खर्च हुने र त्यो पनि पारदर्शी हुन नसक्दा आर्थिक विकृति विसङ्गति बढेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन सार्वजनिक गरेर यो विसङ्गति रोक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विधि र लोकतन्त्र मिचेको भन्दै सदन र सडकबाट सरको आलोचना गर्दै सत्तामा पुगेका नेताहरूमै स्वेच्छाचारी कार्यशैली देखिन थालेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तजबिसीमा केहीलाई मन्त्री बनाएकोमा नवगठित दल एकीकृत समाजवादीले पनि सरकारमा जाने व्यक्तिहरू छान्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाललाई नै दिएको छ। यसरी सत्तारूढ दलहरूले संस्थागत विधिभन्दा पनि व्यक्तिवादी शैलीलाई निरन्तरता दिने संकेत गरेका छन्। तत्कालीन नेकपामा ओली स्वेच्छाचारी बनेको भन्ने विषयकै कारण दाहाल र नेपाल एक ठाउँमा उभिएका थिए। ओलीले पार्टीलाई विधि अनुरूप सञ्चालन नगरेको भन्ने विषयले विवाद चर्कदै जाँदा ओली दाहाल र नेपाल अहिले छुट्टा छुट्टै दलमा पुगेका छन्। ओलीको बहिर्गमनसँगै दाहालले दल
को सत्तारोहण गरिसकेको छ भने नेपालको दल एकीकृत समाजवादी सरकारमा जाने तयारीमा छ। नयाँ पार्टी दर्तापछि आइतबार पहिलो पटक बसेको एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई नेता चयन गर्दै मन्त्री चयनको जिम्मा समेत दिएको छ। यसको अर्थ नेपालले पनि मन्त्री छनौट प्रक्रियाबारे पार्टीमा छलफल गराउन चाहनु भएन। जसपा फुटपछि नवगठित लोकतान्त्रिक समाजवादी पार्टीमा सरकारमा जाने नजाने बारे द्विधार देखिएको छ। वरिष्ठ नेता शरद सिंह भण्डारी लगायतका केही सांसद प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएकाले सरकारमा जानुपर्ने भन्दै जोड गरिरहेका छन्। अर्का वरिष्ठ नेता राजेन्द्र महतो लगायतका सांसद भने सरकारमा जान अनिच्छुक छन्। प्रधानमन्त्री देउवा र सत्ता गठबन्धन दलका नेताहरूले भने लोसपालाई सरकारमा ल्याउन चासो दिएका छैनन्। संघीयता कार्यान्वयनका क्रममा प्रदेश र स्थानीय तहमा पठाइएका कर्मचारीलाई सर्वोच्च अदालतले धमाधम फिर्ता गरेर सङ्घको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि पूर्ववर्ती सरकारले गरेको समायोजन प्रक्रियामाथि प्रश्न उठेको छ। 1.5 वर्ष अघि सुरु समायोजन प्रक्रियामा प्रश्न उठाउँदै अदालतले प्रशासन र लेखाका 182 अधिकृतलाई प्रदेश र स्थानीय तहबाट फिर्ता गर्न अन्तरिम आदेश दिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्यलमा परेको छ। समायोजनमा परेका कर्मचारीलाई सङ्घको दरबन्दीमा पदस्थापन गर्न थालेपछि निजामती सेवामा प्रवेश गर्न चाहने प्रशासनतर्फका उम्मेद्वारहरूले लोकसेवा आयोग र संघीय मन्त्रालयमा ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। यस्तै प्रशासन र लेखाका अधिकृतलाई सङ्घको दरबन्दीमा पदस्थापन गर्न थालेपछि प्रदेश र स्थानीय सरकारमा भने कर्मचारी अभाव झन बढ्ने भएको छ। सङ्घको बाहेक स्थानीय तहमा 66,908 दरबन्दी रहेकोमा 52,921 मात्र कार्यरत छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। पछिल्लो निषेधाज्ञामा पूर्ण रूपमा बन्द गरिएका बाहेक सबै क्षेत्रमा प्रभाव भएको ऋण असुलीका लागि बैंक तथा वित्तीय संस्थाले धितो लिलामी गर्न पाउने भएका छन्। अघिल्लो निषेधाज्ञा अवधिभर र सो अवधि सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। सो व्यवस्था परिमार्जन गर्दै राष्ट्र बैंकले हालको निषेधाज्ञामा पूर्ण रूपमा बन्द गरिएका बाहेक अरू क्षेत्रमा प्रवाह भएको कर्जा असुलीका लागि सूचना वा धितो लिलामी सम्बन्धी सूचना निकाल्न बाटो खोलिदिएको हो। हाल कोभिड-19 संक्रमण धेरै रहेको जिल्लामा स्थानीय प्रशासनले तोकिएको क्षेत्रमा मात्र निषेधाज्ञा जारी गरेको छ। यसअनुसार काठमाडौँ उपत्यकामा सबै प्रकारका पार्टी प्यालेस, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, संग्रहालय, रङ्गशाला, शैक्षिक संस्था लगायतका क्षेत्र पूर्ण रूपमा बन्द छन्। ती क्षेत्र बाहेकमा प्रवाह भएको कर्जा असुलीका लागि बैंक तथा वित्तीय संस्थाले असुली वा लिलामी सम्बन्धी सूचना निकाल्न पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लुजियानामा आइडा नामक आँधीका कारण सयौं घरमा क्षति पुगेको छ। 240 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीको चेतावनी पछि नै हजारौं मानिस सुरक्षित स्थानतर्फ गएका थिए। आँधीका कारण 50 लाख मानिसको बसोबास रहेको क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। आँधीसँगै वर्षाका कारण बाढीको समेत चेतावनी दिइएको छ। लुजियानाको न्यू ओर्लियन्समा क्याटेगोरी 4 को आँधी आएको मौसम पूर्वानुमान प्रणालीले जनाएको छ। कोभिड-19 को उच्च संक्रमणको सामना गरिरहेको लुजियानाका अस्पताल समेत यसको चपेटामा परेका छन्। सोही क्षेत्रमा सन् 2005 मा आएको कट्रिना नामक आँधीका कारण 1800 ले ज्यान गुमाएका थिए। अब खेल समाचार। लन्डन क्लब टटनह्याम हटस्पर इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। गए राति भएको खेलमा वाटफोर्डलाई 1-0 ले पराजित गर्दै हटस्पर प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको हो। हटस्परको जितमा ह्युङ मिन सनले खेलको 42औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै ऊ 3 खेलमा 9 अङ्क जोड्दै तालिकामा 2 अङ्कको अग्रता लिन सफल भएको छ। समान खेल खेलेको वाटफोर्ड भने 3 अङ्क सहित 12औं स्थानमा छ। गए राति नै भएको अर्को खेलमा ओल्भरह्याम्पटनलाई 1-0 ले पराजित गर्दै म्यानचेस्टर युनाइटेड प्रिमियर लिगको तेस्रो स्थानमा उक्लिएको छ। म्यान युनाइटेडका लागि खेल सकिन 10 मिनेट बाँकी छँदा मेसन ग्रिनवुडले गरेको एक मात्र गोल जितका लागि पर्याप्त रह्यो। यस्तै बर्नली र लिड्स युनाइटेडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बर्नलीका लागि 61औं मिनेटमा क्रिस वुडले गोल गरे पनि 86औं मिनेटमा प्याट्रिक बामफोर्डले गोल गर्दै लिड्स युनाइटेडलाई बराबरीमा ल्याए। फ्रान्सले लिग 1 मा पेरिस सेन्ट जर्मन PSG-बाट लियोनल मेसीले डेब्यू गरेका छन्। फ्रान्स विरुद्ध PSG-ले 2-0 को जित दर्ता गरेको खेलमा मेसीले 66औं मिनेटमा वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका थिए। उनले नेमारलाई विस्थापित गरेका थिए। मेसीलाई रङ्गशालामा उपस्थित दर्शकले उठेर अभिवादन गरेका थिए। 34 मिनेट मैदानमा बिताएका मेसीले हिजो गोल भने गर्न सकेनन्। किलियन एम्बाप्पेले दुवै हाफमा
गरेको गोलको मद्दतमा पीएसजीले सहज जित निकालेको हो। प्रशिक्षक माउरिसियो पोसिटिनोले मेसी आफ्नो उत्कृष्ट फर्ममा आउन अझै समय लाग्ने र आफू त्यही क्षणको प्रतीक्षामा रहेको प्रतिक्रिया दिएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा माग्छौँ। नमस्कार।